नमस्कार, बी न्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौं मुख्य शीर्षकबाट। आर्थिक अभावमा रहेका कुमालको गुल्मी अस्पतालमा निशुल्क उपचार। सरकारी अस्पताल प्रति जनमानसको विश्वास बढ्दै। दिब्रुङ शिवालय मन्दिरमा भण्डारा कार्यक्रम सम्पन्न। दर्शनार्थीको घुइचो। गुल्मीमा रातारात काठ तस्करी। डिभिजन वन कार्यालयद्वारा अनुसन्धान जारी। र नेपालमा थप 895 जनामा कोरोना संक्रमण। एकजनाको मृत्यु। तेस्रो पुलचोक कप 2079 पुलचोक स्पोर्ट्स क्लबको आयोजनामा यही श्रावण 11 गतेदेखि 14 गतेसम्म हुन गइरहेको खुल्ला विद्यालय स्तरीय छात्रा फुटबल प्रतियोगितामा सहभागिताको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। खेलका नियमहरू, प्रत्येक टिममा 16 जना खेलाडी र 2 जना अफिसियल सहित 18 जना हुनुपर्नेछ। खेल फिफाको नियम अनुसार खेलाइनेछ। खेल नकआउट सिस्टममा खेलाइनेछ। खेलाडीहरू अनिवार्य जर्सीमा उपस्थित हुनुपर्नेछ। खेलमा कुनै विवाद आएमा आयोजकको निर्णय नै अन्तिम निर्णय हुनेछ। दर्ता शुल्क रु 2500 मात्र। प्रथम पुरस्कार नगद रु 25,000 सिल मेडल र प्रमाण पत्र। द्वितीय पुरस्कार नगद रु 15,000 सिल मेडल र प्रमाण पत्र। अन्य पुरस्कारहरू हाइजेस्ट गोल स्कोर, बेस्ट स्ट्राइकर, बेस्ट गोलकिपर, बेस्ट डिफेन्डर, इमर्जिङ प्लेयर, फियर प्ले अवार्ड। यस प्रतियोगिताका लागि सहयोग गर्न चाहने इच्छुकहरूले सहयोग गर्न सक्नुहुनेछ। थप जानकारीको लागि सम्पर्क अध्यक्ष मनोज पाण्डे 9844753073, सचिव विनोद केसी 9864423476, खेल संयोजक पूरण थापा 9860143007। याद गर्नुहोस्, खेल हुने मिति यही श्रावण 11 गतेदेखि 14 गतेसम्म। स्थान सिद्धिचौर खेल मैदान तमघास गुल्मी। आयोजक पुलचोक स्पोर्ट्स क्लब तमघास गुल्मी। अब समाचार विस्तारमा। रुखबाट लडेर घाइते भएका इस्मा गाउँपालिका वडा नम्बर 2 छल्दी निवासी 64 वर्षका टिके कुमालको गुल्मी अस्पतालले निशुल्क उपचार गरेको छ। 2 हप्ता अघि रुखबाट लडेर गम्भीर घाइते भएका कुमालको गुल्मी अस्पतालमा उपचारपछि फोक्सोमा समस्याका कारण बुटवल रिफर गरिएको थियो। आर्थिक अवस्था निकै दयनीय अवस्थामा रहेका उहाँको बुटवलसम्म पुग्ने समेत पैसा नभएपछि गुल्मी अस्पतालबाट निशुल्क रूपमा एम्बुलेन्सको व्यवस्था गरिएको थियो। तर बुटवलमा उहाँ आर्थिक समस्या बताएर उपचार नगरी घरमै फर्किनु भएको थियो। आर्थिक समस्याका कारण भएको घरको लाल पूर्जा लिएर उपचार खर्च जुटाउन हिँड्नु भएको थियो। तर बिरामीको उपचारका लागि कहीँबाट पनि उपचार खर्च जुट्न सकेको थिएन। करिब 2 सातासम्म घरमै रहेका कुमालको घाउ दिनानुदिन दुखाइ बढ्दै गएपछि पुनः उहाँको गुल्मी अस्पताल आएपछि उपचार गरिएको अस्पताल प्रमुख डाक्टर उत्तम पच्याले बताउनुभयो। रुखबाट लडेर सुरुमा अस्पतालमा आउँदा उहाँलाई निशुल्क उपचार बुटवलसम्म पुग्ने र उपचारको व्यवस्था मिलाइएको डाक्टर पच्याले बताउनुभयो। तर बिरामी उपचार नगरी घरमा फर्कनु भएको थियो। पुनः उहाँको गुल्मी अस्पतालमा उपचारपछि अहिलेको अवस्था सामान्य हुँदै गएको डाक्टर पच्याले बताउनुभयो। गुल्मी अस्पतालले गरिब निमुखा जनताको लागि स्वास्थ्यको क्षेत्रमा उल्लेखनीय काम गर्दै आएको छ। पछिल्लो समय गुल्मी अस्पताल सुत्केरी लगायतका अन्य सेवाहरूमा अब्बल बन्दै गएको छ। कुनै बेला रिफर सेन्टर जस्तै बनेको अस्पताल अहिले बिरामीहरूका लागि निकै सहज बनेको छ। सरकारी अस्पतालले राम्रो उपचार गर्दैनन् भन्ने आम मानिसको सोचाइलाई गुल्मी अस्पतालले चिर दिएको छ। अस्पतालमा हाल दैनिक 300 बढी बिरामीले दैनिक सेवा लिँदै आएका छन् भने कैयौँ सुत्केरी हुने आमाहरू पनि यस अस्पतालमै सेवा लिएर घर फर्केका छन्। सरकारी अस्पतालले आम नागरिकको भरोसाको केन्द्र बनेपछि उपचारकै लागि अन्यत्र धाउनुपर्ने बाध्यतालाई केही हदसम्म कम गरेको छ, जसले गर्दा गरिब तथा निमुखा नागरिकको लागि धेरै नै सहज अस्पताल बनेको छ। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 1 रहेको दिब्रुङ शिवालयमा श्रावणको 3रो सोमबारका दिन भण्डारा कार्यक्रम एवं लघु रुद्री सम्पन्न भएको छ।
सोमबार शिवालय मन्दिरमा एक औपचारिक कार्यक्रम गर्दै लघुरुद्री भजन कीर्तन सम्पन्न भएको छ। मन्दिर व्यवस्थापन समिति अध्यक्ष कृष्ण प्रसाद सापकोटाको अध्यक्षता रहेको कार्यक्रममा चन्द्रकोट गाउँपालिकाका अध्यक्ष युवराज केसीको प्रमुख आतिथ्यता रहेको थियो। यस्तै वडा नम्बर एकका वडाध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता घनश्याम खरेको विशिष्ट आतिथ्यता रहेको थियो। कार्यक्रममा गाउँपालिका अध्यक्ष युवराज केसीले बोल्दै धार्मिक र सांस्कृतिक हिसाबले प्रसिद्ध रहेको दिब्रुङ शिवालयलाई अझ धार्मिक पर्यटनको केन्द्र बनाउनका लागि गाउँपालिकाले काम गर्ने बताउनुभयो। उहाँले पर्यटनका हिसाबले दिब्रुङको विकास गर्न सकिने बताउनुभयो। धार्मिक पर्यटनको विस्तारसँगै सम्भावनाबारे अध्ययन गरिने बताउनुभयो। औपचारिक कार्यक्रमको सञ्चालन मन्दिर व्यवस्थापन समिति सदस्य विष्णु प्रसाद सुविदेले गर्नुभएको थियो। यस्तै दिब्रुङ शिवालय मन्दिरमा रुद्रवेणी आश्रम र सालिमे दहका आश्रम पीठाधीशहरूको उपस्थिति रहेको थियो। श्रावणको सोमबारका दिन दर्शन गर्नका लागि विभिन्न ठाउँहरूबाट दर्शनार्थीहरूको घुइँचो लागेको थियो। कार्यक्रममा भण्डारा कार्यक्रम, प्रसाद वितरण, भजन कीर्तन गरिएको थियो। यो क्षेत्र सम्पूर्ण धर्मानुरागी साधक भक्तजनहरूको आस्थाको केन्द्रबिन्दुको रूपमा स्थापित भएको छ। गुल्मी जिल्लासँगै बागलुङ, अर्घाखाँची, पाल्पा लगायतका ठाउँहरूबाट दर्शनार्थीहरू यहाँ दर्शन गर्नका लागि आउने गर्दछन्। यस दिब्रुङ देवालयमा दैनिक पूजापाठ, हवन, जपतप, आराधना हुने गर्दछ भने साउने सोमबार, बाला चतुर्दशी, महाशिवरात्रि पर्व, गुरु भण्डारा लगायतका पर्वहरूमा धुमधामका साथ मेला लाग्ने गर्दछ। गुल्मीमा एक वडाध्यक्षले आफ्नो जन्मदिनको अवसरमा बाँदर नियन्त्रणको लागि 50,000 प्रदान गर्नुभएको छ। छत्रकोट गाउँपालिका चार दिगम निवर्तमान वडाध्यक्ष डिलाराम नेउपानेले बाँदरको नयाँ तरिकाले नियन्त्रण गर्नका लागि स्थानीयलाई सहयोग प्रदान गर्नुभएको हो। जन्मदिनको अवसरमा शुक्रबार उहाँले दिगम बोकर स्थित एक चौपरीमा स्थानीयलाई जम्मा गरेर बाली नाली र बाँदर दुवैको संरक्षणको विषयमा छलफल समेत गरेको सञ्चारकर्मी भुवन भूषालले जानकारी दिनुभयो। गाउँमा जङ्गलमा परिणत भएको 20 रोपनी भन्दा धेरै जग्गालाई बाँदरका लागि छुट्याइएको छ। सोही जग्गामा बाँदरको निम्ति उपयुक्त फलफुल र खाद्य पदार्थ हुर्काउने र उक्त ठाउँमा तारजाली लगाएर बाँदर खेतीमा आउन नदिने योजना रहेको वडाध्यक्ष नेउपानेको भनाइ छ। स्थानीय हिमलाल र ऋषिराम भण्डारीको घलममा रहेको 20 रोपनी जग्गा वार्षिक 14,000 भाडामा स्थानीयले लिएका छन्। त्यसलाई रेखदेख एवं काम गर्नको लागि गोकर्ण ढकालको अध्यक्षतामा 15 सदस्यीय समिति समेत गठन गरिएको छ, जसको उपाध्यक्ष डिलाराम पन्थ, सचिव एम बहादुर नेपाली र कोषाध्यक्षमा शान्ता नेपाने लगायत अन्य सदस्यहरू रहनु भएको छ। जग्गाको भाडा यस वर्ष 50,000 मध्येबाटै दिने र आगामी वर्षको लागि पालिकासँग समन्वय गर्ने गरी योजना बनाइएको छ। निवर्तमान वडाध्यक्ष नेउपानेले आर्थिक वर्ष 75-76 दिगम स्थित साबिकका सबै वडामा निजी खर्चमा 2-2 बाँदर तर्साउने यन्त्र वितरण गर्नुभएको थियो। गुल्मीको छत्रकोटमा रातारात काठ तस्करी भएको भेटिएको छ। भेटुवा बजारबाट राम मन्दिर जाने बाटोमा पर्ने सामुदायिक जङ्गलमा केही रुख जरीबाट ढालिएको फेला पारिएको छ। छत्रकोट तीन चोइगा देवप्रीमा मध्यरातमा 20 बढी सल्लाका रुख डोजर लगाएर ढाली गोलिया तस्करी गरिएको छ। स्थानीय कृष्ण टन्डानका अनुसार राति डोजर लगाएको स्थानीयले देखेर खबर गरेपछि हेर्न आयौँ, आउँदा 20-22 सल्लाको बोट ढालिएको छ, कसले रातारात काट्यो कसैलाई थाहा छैन। छत्रदेवी हरियाली सामुदायिक वन उपभोक्ता समितिका सचिव विष्णु पन्थ पनि तस्करीको खबर पाएपछि अनुगमनमा पुग्नु भएको थियो। अनुगमनमा पुगेका सचिव पन्थका अनुसार वन समितिसँग कसैले सल्लाह गरेको छैन, जङ्गलका केही सल्लाहहरूमा अङ्क पनि लेखिएको छ, तर यो सब कसले गर्यो समिति र स्थानीयलाई थाहै छैन। काटिएका सल्लाहका अधिकांश गोलिया तस्करले लगेका छन् भने गोलिया सोही जङ्गलमा छाडेका छन्। रातभर काठ काटेर ट्र्याक्टरमा लोड गरेर लगेको र काम नसक्दै उज्यालो भएकोले केही काठ रहेको हुन सक्ने स्थानीयले अनुमान गरेका छन्। काठ तस्करी भएको बारे डिभिजन वन कार्यालय गुल्मीमा खबर पनि गरिएको छ। अब स्थलगत अनुगमन पछि अझै खबर पुर्याउँछौ, वन कार्यालयले अगाडि केही गर्ला, समिति सचिव पन्थले भन्नुभयो। डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटाले के रहेछ बुझ्न अधिकृत सहितको टोली पठाएको र अनुसन्धान पछि दोषीले वन ऐन अनुसार मुद्दा चलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुनेछौं। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग
अर्डर अनुसारका पलङ, लोबेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग रेसुङ्गा नगरपालिका साथ बेतुखर कत्तम घास गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा मुलुकभर थप 895 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5909 परीक्षणमा 895 जनामा संक्रमण पुष्टि भएको हो। 3658 पीसीआर परीक्षणमा 632 जना, 2224 एन्टिजेन परीक्षणमा 263 जनामा कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 264 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा एकजनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4934 रहेको छ। सक्रिय संक्रमित मध्ये काठमाडौँमा 373, ललितपुरमा 66, कैलालीमा 22 रहेका छन्। सन् 2026 को फिफा विश्वकपको लागि एसियन फुटबल महासंघ एएफसीले छनौटको रोडम्याप सार्वजनिक गरेको छ। एएफसीको कार्यकारी समितिले आफ्ना सदस्य राष्ट्रसँग छलफल गरेर चार चरण समावेश भएको एसियन क्षेत्रको क्वालिफिकेसन फर्म्याट स्वीकृत गरेको हो। सन् 2026 को विश्वकपमा 48 टिम सहभागी हुनेछन्, जहाँ एसियाका 8 टिम सिधै छनौट हुनेछन् भने एक टिमले अन्तर्महादेशीय प्ले अफ खेल्न पाउनेछ। एएफसीले सार्वजनिक गरेको फर्म्याट अनुसार 2026 को विश्वकपको लागि एसियामा चार चरणको छनौट हुनेछ, जसमा नेपालले पहिलो चरणदेखि नै खेल्नुपर्नेछ। पहिलो चरणमा एसियाका 26 47 वरियतासम्मका टिमले खेल्नेछन्। एसियामा नेपालको वरियता 30 भन्दा पछि छ, त्यसैले पनि नेपालले पहिलो चरण खेल्नुपर्ने हुन्छ। यसमा एक टिमले अर्को एक टिमसँग होम एन्ड अवेका आधारमा खेल्नेछ। यस चरणमा 11 विजेता टिम दोस्रो चरणमा प्रवेश गर्नेछन्, जहाँ 1-25 वरियतासम्म रहेका र पहिलो चरणको विजेता 11 गरी 36 टिमले प्रतिस्पर्धा गर्नेछन्। 36 टिमलाई 9 समूहमा विभाजन गरिनेछ र हरेक समूहमा 4-4 टिम हुनेछन्। हरेक समूहको खेल होम एन्ड अवेका आधारमा खेलाइनेछ, जसबाट समूह विजेता र समूह उपविजेता गरी कुल 18 टिम सन् 2027 हुने एसिया कपमा सिधै छनौट हुनेछन् भने विश्वकप छनौटको तेस्रो चरणमा प्रवेश गर्नेछन्। तेस्रो चरणमा 18 टिमलाई 6 टिम सम्मिलित 3 समूहमा विभाजन गरिनेछ। हरेक टिमको समूह विजेता र समूह उपविजेता गरी 6 टिम सिधै विश्वकपमा छनौट हुनेछ। यस्तै एसियन प्लेअफमा तेस्रो चरणमा तेस्रो र चौथो भएको गरी कुल 6 टिमलाई 2 समूहमा विभाजन गरेर खेलाइनेछ, जसमध्ये समूह विजेता बन्ने 2 टिम विश्वकपमा छनौट हुनेछ। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। आर्थिक अभावमा रहेका कुमालको गुल्मी अस्पतालमा निशुल्क उपचार, सरकारी अस्पतालप्रति जनमानसको विश्वास बढ्दै। दिब्रुङ शिवालय मन्दिरमा भण्डारा कार्यक्रम सम्पन्न, दर्शनार्थीको घुइचो। गुल्मीमा रातारात काठ तस्करी, डिभिजन वन कार्यालयद्वारा अनुसन्धान जारी। र नेपालमा थप 895 जनामा कोरोना संक्रमण, एकजनाको मृत्यु। अहिलेलाई बिन्यूज सकियो, अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त, नमस्ते।